उदाउँदो सूर्य मलाई अति मन पर्छ। यसमा म सपना भेट्छु, खै किन हो आशा देख्छु। सूर्यका किरणहरू त मलाई झनै मन पर्छ। यी त मलाई उत्साहमा चोपिएका फूलका बुटा जस्तै लाग्छन्। भर्खर 24 टेकेकी एक चञ्चल युवती भएर पनि होला, सपना, आशा र उत्साह जस्ता शब्दले मलाई सधैँ मोहनी लगाउँछ, सम्मोहित गर्छ। यस्तै मोहनी लगाएको थियो त्यो दिनले पनि। मैले भनेको छु 2 वर्षभित्र सबै तुइन हटाइन्छ, झोलुङ्गे पुल कम्तीमा बनाइन्छ। सहरमा जन्मिएर सहरमै हुर्किए पनि गाउँको पीडा मलाई राम्ररी थाहा छ। त्यसैले तुइनलाई मात्र होइन, तुइन युगलाई विस्थापित गर्ने सपनाले ममा असाध्यै ऊर्जा भरेको थियो। गएको केही हप्ता अघि म तुइन हेर्ने निकायमा पुगे। थाहा पाए अहिले त देशबाट करिब करिब तुइन त विस्थापित भएछ। झोलुङ्गे पुल बनेछन्। तुइनले दुर्गमको समस्या मात्र होइन, सुगमको मानसिकतालाई पनि झल्काउँछ जस्तो लाग्छ मलाई। यसलाई मैले तुइन मानसिकता भन्ने गरेको छु। तुइन मानसिकता अर्थात् हटाउनु पर्ने मानसिकता। अपवाद बाहेक गाउँका तुइन त विस्थापित भइसके, तर सहरमा तुइन मानसिकता भने बाँकी नै छ। सहर सफा चाहियो भन्ने, तर आफै सडकमा फोहोर फाल्ने। सडक व्यवस्थापन भएन भन्ने, तर आफै ओभरहेड ब्रिजबाट नहिन्ने। जेब्रा क्रसिङमै गाडी रोक्ने। आफू केही नगर्ने, तर भएको काम पनि नदेख्ने प्रवृत्तिहरू मेरो विचारमा तुइन मानसिकता हुन्। यस्तो मानसिकतालाई चाहिँ कसरी हटाउने होला ह? म यही सोच्दैछु। फेरि एक मनले सोचे, यस्ता कुरामा के अल्झिराख्नु। आज मलाई देशमा के भए होइन, के भइरहेको छ भन्ने कुरा खोज्न मन लाग्यो। गणतन्त्र स्थापना भए पश्चात गएको 1 दशकमा जम्मा औसत 4% को आर्थिक वृद्धि थियो, तर विगत 3 वर्षमा औसत 6.5% भन्दा बढीले आर्थिक वृद्धि भइरहेको छ। भनिन्छ 3%ले आर्थिक वृद्धि हुँदा 1%ले रोजगारी वृद्धि हुन्छ। यसको अर्थ हो अहिले हरेक वर्ष श्रम बजारमा थपिने मेरा दाजुभाइ दिदीबहिनीले रोजगारी पाएका छन्। हो, अझै पनि कैयौं दाजुभाइ दिदीबहिनीहरू बेरोजगार हुनुहुन्छ। तिनलाई रोजगारी सृजना गर्न प्रधानमन्त्री रोजगार जस्ता कार्यक्रमहरू सुरु गरिएको छ। मलाई रमाइलो लाग्यो आफ्नै देशको बारेमा खोज्दै जाँदा क्या रमाइलो तथ्य भेटाएँ। बेलायतबाट प्रकाशित हुने द इकोनोमिस्ट पत्रिकाले नेपाललाई उच्च आर्थिक वृद्धि हुने संसारको 10 मुलुकभित्र पारेको रहेछ। विश्व बैंकले त नेपाललाई राइजिङ स्टार नै भनेको रहेछ। यसो सोच्छु, होइन हो, मलाई खबर दिनेहरूले कतै नकारात्मक खबर मात्रै त दिइरहेका छैनन्। म छसङ्ग भएँ। फेरि इन्टरनेटमा हेरेको त नेपालमा व्यवसाय गर्ने वातावरणमा उल्लेखनीय सुधार भएको रहेछ। पछिल्लो 1 वर्षमा मात्रै सहज व्यवसाय सम्बन्धी सूचाङ्क अर्थात् डुइङ बिजनेस रिपोर्टमा मेरो देश 16 अङ्कमाथि उक्लिएको छ। मलाई वाह भन्न मन लाग्यो। पुरुङ्ग हुँदै नाच्न पनि मन लाग्यो। किसान र श्रमिकहरूप्रति मेरो साह्रै सहानुभूति छ। ती छन् र त हामी छौँ भन्ने जस्तो लाग्छ। देशमा तिनका पक्षमा निकै कामहरू भएका रहेछन्। श्रमिकको न्यूनतम ज्यालामा करिब 40%ले वृद्धि भएको रहेछ। योगदानमा आधारित सामाजिक सुरक्षा योजना लागू भएको छ। रासायनिक मल र बिउको आपूर्ति र वितरणमा प्रभावकारिता हुँदा किसानहरू आजकल मर्कामा रहेनछन्। छोराछोरीले समयमै किताब पाउँदा तिनको अनुहारमा
थप खुसी थपिएको रहेछ। हुन त काठमाडौँमा कतिपय स्थानमा अझै पनि खाल्टाखुल्टी पुरिन बाँकी छन्। पुरिन बाँकी खाल्डो त सबैले देख्छन्। नदेखिएको कुरा के रहेछ भने नेपालमा अहिले हरेक दिन सरदर करिब 4 किलोमिटर बाटो बन्द रहेछ। गएको 2 वर्षमा मात्रै करिब 325 वटा सडक पुल बनेछन्। यो भनेको करिब हरेक 2 दिनमा एउटा पुल बन्नु सरह हो। अझ रमाइलो कुरा त मुलुक सुरुङ मार्ग निर्माणको युगमा प्रवेश गरेछ। नागढुङ्गा नौबिसे सुरुङ मार्गको काम थालनी भएछ। सँगै छहरे, टोखा, बेत्रावतीदेखि स्याप्रोबेसी लगायतका ठाउँमा सुरुङ मार्गको अध्ययन चल्दै रहेछ। 2075 जेठ 1 गतेदेखि मुलुकलाई लोड सेडिङ मुक्त गरिएको छ। अन्धकारको युगबाट उज्यालोतर्फ मुलुकलाई डोराइरहेको छ। 456 मेगावाट क्षमताको माथिल्लो तामाकोशी जलविद्युत आयोजना सहित यो वर्ष करिब 1000 मेगावाट जलविद्युत प्रसारण लाइनमा जोडिँदैछ। नेपालमै पहिलो पटक टनल बोरिङ प्रविधिबाट करिब 12 किलोमिटर सुरुङ निर्माण भएको छ। पहिलो पटक नेपाली आफैले सगरमाथाको उचाइ मापन गरे। 131 वटा मालपोत मध्ये 108 वटा त डिजिटल भएका छन्। व्यक्तिका नाममा रहेका करिब 265 बिघा जमिन सरकारको नाममा आएको छ। मुक्त कमैया हलियाले बास पाएका छन्। देशैभरि 4G सेवा पुगेको छ। म कस्तो भावुक हुँदै भनेछु, आफैलाई आवेशमा आएको जस्तो फिल भयो। तर यसो सोच्छु नि, ठिकै हो जस्तो पनि लाग्छ। मेरो देशमा भएको कुरा त मैले भन्न पाउनु पर्यो नि, होइन र? जिन्दगी कस्तो रहेछ भने आफ्नो सोच, क्षमता र विचारले जे खोजे त्यही भेटिने रहेछ। के खोज्ने, के देख्ने आफ्नै मर्जी त रहेछ। म भनौँ यो 2 वर्षमा 154 वटा स्थानीय तहमा प्राविधिक स्कुल थपिएका छन्। 2045 सालमा खुलेको सिटिभिटीले 2 वर्ष अघिसम्म जम्मा 151 वटा प्राविधिक स्कुल खोलेर बसेको थियो। के म यसलाई नजरअन्दाज गरौँ? सक्दिनँ। म आजकल किन सडकमा बालबालिकाहरू देख्दिन? आफैलाई प्रश्न गर्दै थिएँ। खोजी पश्चात थाहा भयो करिब 1200 सडक बालबालिकाहरूको उद्धार गरी परिवारलाई जिम्मा लगाइएको रहेछ। छट्ट हेर्दा यो पनि काम हो र भन्ने जस्तो लाग्ला। तर परिवारको महत्त्व के हो म राम्ररी महसुस गर्न सक्छु। म अझै सम्झन्छु त्यो दिन रङ्गशालामा बसेर नेपालले जितेको साफ फुटबलको फाइनल हेरेको। यसपटक त मेरो देशले गजबै गर्यो। 16औं दक्षिण एसियाली खेलकुद प्रतियोगितामा नेपालले 51 स्वर्ण सहित 207 पदक पाएर दोस्रो स्थान हासिल गर्यो। वाह भन्न मन लाग्यो। आफैलाई सोध्न मन लाग्यो, यसअघि पनि त साफ गेम भएको थियो नि, होइन र? खोजी पछि थाहा हुँदो रहेछ। आर्थिक अवसर, आर्थिक क्रियाकलाप त गाउँ गाउँसम्म पुगेछन्। एकै वर्षभित्र 12 बाहेक सबै स्थानीय तहमा बैंक शाखाहरू पुगेका छन्। खोलौं बैंक खाता अन्तर्गत लाखौं मानिसहरूको खाता एकै वर्षमा खोलिएको छ। यो देशमा कति होलान् भएका काम जुन मलाई थाहा छैन। चाहन्छु देशमा भएका यस्ता सकारात्मक कामको म खोजी गरौँ। मेरो यात्रा प्रारम्भ भएको छ।